जय मसी साथै नमस्कार। देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यो विशेष भिडियोमा हार्दिक स्वागत गर्दछु। म विराज राई एक्सेप। विदेशमा तथा देशमा रहनुभएका सम्पूर्ण नेपाली भाषी, नेपाली इसाईहरू, नेपाली ख्रिस्टियनहरू सबैजनालाई, साथै हाम्रो शुभेच्छुकहरू, हाम्रो शुभचिन्तकहरू, हाम्रो छिमेकीहरू, हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरू जो गैर इसाई हुनुहुन्छ, गैर ख्रिस्टियन हुनुहुन्छ, यहाँहरू सबैजनालाई पनि म क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै आउँदै गरेको नयाँ वर्ष 2021 को पनि एकदमै धेरै शुभकामना व्यक्त गर्दछु। सकारात्मक हुनुहोस्, आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोस्, स्वास्थ्यको ख्याल गर्नुहोस् र सबैमा एउटा हातेमालो गरेर देशव्यापी रूपमा देश विदेशमा नेपाली एकता भएर अगाडि जाउँ भन्ने अपेक्षाका साथ आज म तपाईँहरूको बिचमा क्रिसमस सम्बन्धी केही मेरा धारणाहरू पनि राख्न गइराखेको छु। त्यस कारणले गर्दाखेरि भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। र क्रिसमसको यो माहौल हामीले पहिला जस्तो होइन, एकदमै गरिमामय रूपले चाहिँ हामीले सेलिब्रेसन गर्न सक्दैनौँ होला। फ्रिडम भएर अहिले सोसियल डिस्टेन्सिङको कुरा छ, त्यसै गरी भिडभाड नगर्नुपर्ने कुराहरू छ। अहिलेको माहौल यस्तै छ। त्यस कारणले गर्दाखेरि पनि जो जहाँ छौँ सुरक्षित ढङ्गले चाहिँ क्रिसमस मनाउँ होइन। समाजमा तरङ्ग नफैलाउँ या समाजमा त्रासहरू नफैलाउँ, तर सुरक्षित भएर एकदमै खुसी साथ जहाँ छौँ आफ्नो यथावत स्थानबाट पनि हामी क्रिसमस सेलिब्रेसन गर्न सक्छौँ। सो अहिले हामी सुरक्षित रहन्छौँ भने निश्चय नै आगामी दिनको क्रिसमसहरू हामीले एकदमै भव्य र सभ्य तरिकाले हामी सेलिब्रेसन गर्न सक्नेछौँ। यो सकारात्मक आशा हामी सबैले राख्नुपर्छ। आज म तपाईँहरूको बिचमा बोल्न गइराखेको कुराहरू चाहिँ के हो भने क्रिसमस अब अरू धेरै मान्छेको विचारमा के होला भन्ने एउटा प्रश्न छ होइन। इभन ख्रिस्टियनभित्रै पनि यो विवादित कुराहरू कति छन्। त्यो विवादित कुराहरूलाई म कोट्याउँदिनँ, किनभने यो ब्लेम भन्ने कुरालाई कोट्याउन थाल्यो भने राम्रो भन्ने कुरा कहीँ पाइँदैन क्या। दोष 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 त्यो हामीले कोट्याउन थाल्यो भने होइन, दोषको ठाउँमा दोषै भेटिन्छ, निर्दोष भन्ने कुरा त्यहाँ भेटिँदैन। त्यस कारणले गर्दाखेरि नकारात्मक कुरालाई भन्दा पनि सकारात्मक कुरालाई हामीले बलियो बनाउनुपर्छ र त्यही नै सत्य हो। त्यस कारणले गर्दाखेरि क्रिसमस जस्ट चाडपर्व मात्रै होइन होइन, कसैको लागि यो चाडपर्व चाहिँ भएको होला एउटा धार्मिक हिसाबले हेर्ने हो भने, तर यो चाड होइन, यो पर्व पनि होइन। तर मेरो एउटा दृष्टिकोण चाहिँ के छ भने क्रिसमस सम्बन्धी यो त एउटा सिजन हो, यो त एउटा आशा हो, यो त अन्धकारमा चम्केको एउटा उज्यालो हो। मेरो लागि चाहिँ क्रिसमस यसरी म त्यसको परिभाषा गर्छु, डेफिनेसन दिनु पर्दाखेरि म चाहिँ यसरी गर्छु। क्रिसमस जस्ट चाडपर्व होइन हो। रोमन साम्राज्यको समयहरूमा अब उनीहरूले पहिला सूर्य पूजा गर्थ्यो, के गर्थ्यो, तर पछि उनीहरू क्रिस्टियानिटीमा आइसकेपछि उनीहरूले त्यो सूर्य पूजा गर्ने दिनलाई नै क्रिसमस मनाउन थाल्यो भन्ने कति अब त्यो होइन, अब एकदमै फ्याक्ट कुरा चाहिँ होइन, तथ्य सहितको त्यो सत्यता चाहिँ होइन। कतिले त्यो कुरा पनि भन्छन् भने कतिले क्रिसमस के हो येशू ख्रिस्टको जन्म उत्सव हो पनि भनिन्छ। एक्ज्याक्टली क्रिसमस ख्रिस्ट येशूको जन्म उत्सव मात्रै पनि होइन। मेरो चाहिँ धारणा यस्तो छ, क्रिसमस येशू ख्रिस्टको जन्म उत्सव मात्रै पनि होइन। क्रिसमस सूर्य पूजालाई पुज्नु छोडेर चाहिँ, सूर्यलाई पुज्ने दिन छोडेर चाहिँ एउटा इसाईकरणलाई होइन, अथवा एउटा क्रिस्टियानिटीको एउटा सेलिब्रेसन गर्ने दिन मात्रै पनि होइन। क्रिसमस एउटा चाड मात्रै पनि होइन, क्रिसमस एउटा पर्व मात्रै पनि होइन, क्रिसमस एउटा भनौँ भने सेलिब्रेसन गर्ने एउटा माहौल मात्रै पनि होइन। क्रिसमसमा धेरै कुरा छ। मैले चाहिँ मेरो भित्र अन्तस्करणबाट मलाई के लाग्छ भने क्रिसमस त एउटा आशा हो, अँध्यारोमा जलेको एउटा दियो हो जसले अरूलाई उज्यालो दिन्छ। क्रिसमस निराशामा जिउनेहरूको निम्ति आशा हो। क्रिसमस दुर्बलहरूको लागि बल हो। क्रिसमस रोगीहरूको लागि चङ्गाइ हो। क्रिसमस मरिरहेकाहरूका लागि जीवन हो। क्रिसमस पापको दलदलमा फसिरहेकाहरूका लागि क्षमादान हो। क्रिसमस भनौँ भने अनन्त मृत्युमा परिराखेकाहरूको लागि अनन्त जीवन हो। क्रिसमस अनुग्रह हो। क्रिसमस
ठुलो भारी बोकेर थाकेकाहरूलाई विश्राम दिने एउटा माध्यम हो। क्रिसमस भनौँ भने घृणालाई छोडेर प्रेम गर्न सिकाउने कुरा हो। क्रिसमस अझ भनौँ भने आशाको किरण हो। क्रिसमस भलाइको कारण हो। क्रिसमस प्रेम हो। क्रिसमस अब जीवन्त हो वास्तवमा, किनभने क्रिसमसमा क्रिस्टियानिटी जोडिन्छ, यानि कि ख्रिस्ट येशू जोडिनुहुन्छ। अहिले बजारमा एउटा ट्रोल चलिहाल्छ। एउटाले फाटेको टालेको पाइन्ट लगाउन थाल्यो भने अर्कोले त्यसैलाई फेसन बनाउन थाल्छ। बिचरा एउटाले विवस्ताले फाटेको कपडा लगाइराखेको हुन्छ टालेर, अर्कोले त्यसलाई फेसन बनाइदिन्छ। त्यसरी नै सन्ता क्लासको कुराहरू चाहिँ नि जोडेको छ, जसले रातो टोपी लाउने, सेतो फुर्का भएको, सेतो बिट भएको, त्यहाँदेखि रातो कोट लाउने, अनि सेतो सेतो बाउला भएको होइन, यस्तो कलरमा सेतो भुवा भुवा भएको, अनि त्यहाँदेखि भनौँ भने क्रिसमस ट्रीहरू सजाउने, त्यसमा लाइट बाल्ने, त्यसमा फलफुल फलेको जस्तो झुन्ड्याउने, ती कुराहरू आई डोन्ट नो। यो क्रिसमसमा यति साह्रो रिलेटिभ चाहिँ छैन होइन। मान्छेले त्यो कुराहरूलाई पहिरनमा राम्रो लागेपछि पहिरिन थालेको, र के झल्काउने त अब क्रिसमस आएको होइन, मान्छेले एउटा नक्कल त गर्छ नि त, अरूले चाहिँ यसो गर्छ उसो गर्छ भन्ने टाइपले त्यो निम्त्याएको पनि हुनसक्छ। तर क्रिसमस चाहिँ यो मात्रै होइन कि क्रिसमस ट्रीमा अब क्रिसमस ट्री सजाउनु, अनि त्यसमा लाइटहरू रङ्गी बिरङ्गी लाइटहरू बाल्नु, त्यसपछि सन्ता क्लासको चाहिँ नि टोपीहरू लगाउनु, ज्याकेटहरू लगाउनु, यी कुराहरू चाहिँ एक्ज्याक्टली क्रिसमस होइन म चाहिँ भन्छु होइन। क्रिसमस मैले अघि नै भने, क्रिसमस त जीवन हो, आशाको किरण हो होइन, दुर्बलहरूको लागि शक्ति हो, मरिरहेको लागि जीवन हो। किनभने तपाईँलाई थाहा छ जिजस क्राइस्ट यानि कि येशू ख्रिस्टले भन्नुभएको छ, थाकेकाहरू बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। साँचो दागको बोट म हुँ, तिमीहरू हाँगाहरू हौ, तिमीहरू ममा रह्यो भने प्रशस्तै फल फलाउनेछौ। त्यसै गरी बाटो र सत्य जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। त्यसै गरी ढोका म नै हुँ भन्नुहुन्छ, साँगो र ढोकाबाट भित्र पस भन्नुहुन्छ। त्यसै गरी चाहिँ उहाँले भन्नुहुन्छ म साँचो गोठालो हुँ, म आफ्नो भेडहरूको आवाजले चिन्छु भन्नुहुन्छ। त्यसै गरी उहाँ त अझै भनौँ भने पाप क्षमा गर्ने, मानिसको पुत्र या ईश्वरको पुत्रलाई पाप क्षमा गर्ने अधिकार छ भनेर उहाँ भन्नुहुन्छ। उहाँले खुल्लमखुल्ला चाहिँ नि म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ भनेर भन्छ। उहाँले भन्नुहुन्छ म नै पुनरुत्थान र जीवन हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि त्यो जिउने छ भन्नुहुन्छ। उहाँले त यति धेरै स्ट्रिक्टली कुराहरू, सत्य कुराहरू यति धेरै उहाँले बताउनु भएको छ कि क्रिसमस चाड पर्व मात्रै होइन, क्रिसमस धर्म होइन, क्रिसमस त जीवन हो, ज्योति हो, सत्यताको प्रकट हो। त्यस कारणले गर्दाखेरि क्रिसमसलाई जस्ट वर्ष दिनमा आउँदा मनाउने मात्रै नगरौँ। यो क्रिसमस त एउटा सिजन हो। क्रिसमस त यस्तो रिफ्रेसमेन्ट हो कि संसार एउटा दुर्गन्धले भरिएर गनाएर चाहिँ बसिसक्नु नभएको बेला हावा आयो भने होइन, त्यो हावाले सबै त्यो दुर्गन्धहरूलाई उडाएर लान्छ। त्यो सबै हावाले चाहिँ ती गनाउने कुराहरूलाई, कुहिएको कुराहरूलाई उडाएर लान्छ, त्यो ठाउँलाई रिफ्रेस पारिदिन्छ। क्रिसमस त्यस्तै हो। क्रिसमस यस्तो हो जहाँ अन्धकारले भरेको हुन्छ, अन्धकारै अन्धकार, तर त्यहाँ एउटा ज्योति उदाउँछ जसले त्यो अन्धकारलाई हटाइदिन्छ। द्याट्स मिन क्रिसमस। अर्को छ जहाँ रोगले भरेका छन्, बिमारले भरेका छन्, जसले चङ्गाइ पार्ने कोही छैन, क्रिसमस त्यहाँ, किनभने त्यहाँ निको हुन्छ, चङ्गै हुन्छ। अर्को छ जहाँ आशा छैन, निराशै निराश छ, मान्छेहरू चिन्तामा, भोकमरीमा, अनिकालमा, अशान्तिमा जिरहन्छन्, त्यहाँ एउटा आशा आउँछ, त्यहाँ एउटा भलाइ आउँछ, त्यहाँ चाहिँ एउटा भनौँ भने चङ्गै आउँछ या छुटकारा आउँछ, स्वतन्त्रता आउँछ। त्यो क्रिसमस हो। किनभने यी समग्र कुरालाई, जति पनि सबल कुराहरू छन्, सकारात्मक कुराहरू छन्, शक्तिशाली कुराहरू छन्, सत्य कुराहरू छन्, प्रकट हुनको लागि आएको माहौल हो क्रिसमस। अझै अब एडी र बीसी को कुरा गरौँ। एडी होइन, बीसी
हाम्रो नेपालमा पनि सम्वत छ नि, बीएस हामी सम्वत लेख्छौँ, यो विक्रम सम्वत। त्यसरी नै बीसी भनेर बिफोर क्राइस्टको एउटा मितिलाई र एडी यानि कि आनो डोमिनो यो दुईवटा यो दुईवटा भागलाई चाहिँ एउटा इतिहास बनाइदिएको छ क्रिसमसले, यानि कि ख्रिस्ट येशूको जन्मले। किनभने इतिहासको पानामा अहिलेसम्म संरक्षित कुराहरू बिफोर क्राइस्टका खास केही पनि छैन। इभन अब यो आफ्टर होइन ख्रिस्टको आगमनपछि पनि अथवा यो 2000 वर्षभित्रको पनि इतिहास मान्छेहरूमा छैन, कुनै पनि देशसँग छैन होला। किनभने 400-500 वर्षको इतिहास खोज्नु पनि धेरै गाह्रो छ, मान्छेलाई पत्ता लगाउनु पनि धेरै गाह्रो छ होइन। त्यस कारणले गर्दाखेरि आनो डोमिनो भनेको के हो? यो एडी यो ख्रिस्ट सम्वत हो, क्रिसमस सम्वत हो, जहाँबाट चाहिँ यो सुरु भयो कि जब कि ख्रिस्ट येशू जन्मनु भएपछिको यताको समयलाई एडी यानि कि आनो डोमिनो, यो ल्याटिन भाषाको हो। आनो डोमिनोको अर्थ हुन्छ लर्ड अफ इयर, यानि कि नेपालीमा परम प्रभुको वर्ष। यस, अहिले हामी परम प्रभुको वर्ष, ख्रिस्ट येशू जन्मनु भएको वर्षको चाहिँ 2021 मा प्रवेश गर्न लागिरहेका छौँ र 2020 को अवसरमा चाहिँ अथवा यो अन्तिममा हामीले क्रिसमस मनाइराखेका छौँ। त्यस कारणले गर्दाखेरि बीसी र एडीलाई डिभाइड गर्ने यानि कि बिफोर क्राइस्टको त्यो कति साल बितेको थियो कसैलाई थाहा छैन, तर अब छ नि एडी आफ्टर परम प्रभुको वर्षपछि अथवा ख्रिस्ट येशूको जन्मपछि अहिले हामीलाई थाहा छ संसारभरि चल्ने एउटै क्यालेन्डर, एउटै मिति हो, अङ्ग्रेजी सम्वत 2020 चलिरहेछ। नेपालको आफ्नो छ, ठिक छ, तर पनि त्यो नेपालकै लागि मात्रै हो। अन्तर्राष्ट्रिय जगतमा मान्यता प्राप्त मिति भनेको यही नै हो। अब यो के भन्छ, अब आनो डोमिनो होइन, एडी यो येशू ख्रिस्ट जन्मे पछाडिको मिति नै चल्छ। त्यस कारणले गर्दाखेरि आज हामी यो इतिहासलाई पनि अलिकति बुझेका छौँ भन्ने मैले जानेको छु र क्रिसमसको बारेमा मैले मेरो केही जानकारी राखेको छु कि क्रिसमस चाहिँ आशाको किरण हो, अँध्यारोमा बलेको ज्योति हो। त्यसै गरी अनन्त जीवन छ, त्यसमा स्वतन्त्रता छ, त्यसमा भनौँ भने समानताको कुरा छ, समावेशिताको कुरा छ, फर्गिभनेसको कुरा छ, रिफ्रेसको कुरा छ, रेजुरेक्सनको कुरा छ होइन। त्यहाँदेखि भनौँ भने प्रेमको कुरा छ, दयाको कुरा छ, भलाइको कुरा छ, नम्रता, विश्वासता, आत्मसंयमताको कुरा छ। एभ्रिथिङ इज गुड, द्याट्स मिन क्रिसमस। सो क्रिसमसको मिनिङ धेरै छ। यो एउटा सिजन के जहाँ अशान्ति नै अशान्ति फैलिरहेको थियो, त्यहाँ शान्ति आयो, द्याट्स मिन क्रिसमस। येशू ख्रिस्ट आउनु भएपछि नै धेरै कुरा भनौँ भने संसारमा उथल पुथल यानि कि परिवर्तन येशू ख्रिस्टको विचार र उहाँको भनौँ भने उहाँको हृदयले, उहाँको त्यो आगमनले मात्रै यो संसारलाई अहिलेसम्म यतिको बन्न सहयोग पुर्याएको छ। होइन भने त्योभन्दा अगाडिको कुनै पनि कुरा अहिले हाम्रो बिचमा एउटा भनौँ भने प्रमाणको रूपमा केही पनि भेटिँदैन। त्यस कारणले गर्दाखेरि क्रिस्टियानिटी अथवा क्रिसमस यस्तो चिज हो जसलाई कहिले कसैले भेटेको थिएन या देखेको थिएन, तर जसले भेट्छ र जसले देख्छ त्यो कुरा उसले कहिले फेरि बिर्सँदैन र कहिले उसले गुमाउँदैन पनि। यस्तो चिज हो क्रिसमस, यानि कि यस्तो चिज हो जुन तपाईँले अटोमेटिकली सित्तैमा होइन अनि अत्यन्तै महान तरिकाले चाहिँ तपाईँले यो कुराहरू भनौँ भने देख्न पाउनुहुन्छ र यसलाई तपाईँले बुझ्न सक्नुहुन्छ। हुन्छ, यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि हामी अर्को भिडियोको साथ भेट्नेछौँ। हस्त जय, नमस्कार। विश यू मेरी क्रिसमस एन्ड ह्याप्पी न्यू इयर 2021। थ्याङ्क यू।